समृद्ध नेपाल सुखी नेपाली भन्ने मूल नारा सहित आम निर्वाचनमा होमिएको नेकपा एमालेले रूपन्देही क्षेत्र नम्बर 2-2 मा प्रदेश सभा सदस्यका उम्मेद्वार सृजनशील सालिन विकास प्रेमी नेता भोज प्रसाद श्रेष्ठलाई अगाडि सारेको छ। विक्रम सम्बत 2013 साल पौष 7 गते पाल्पा जिल्लाको रामपुरमा जन्मिनु भएका श्रेष्ठले विक्रम सम्बत 2044 सालदेखि बुटवल उपमहानगरपालिका वार्ड नम्बर 8 मा बसेर राजनैतिक आन्दोलनसँगै सामाजिक विकास अभियन्ताको रूपमा निरन्तर क्रियाशील रहँदै आउनु भएको छ। पार्टीभित्र र बाहिर सृजनशील सालिन विकासवादी नेताको परिचय बनाउनु भएको श्रेष्ठले स्नातक तह पास गरी 2030 सालमा अत्यन्तै सबल र सफल शिक्षकको परिचय बनाउनु भएको थियो। शिक्षण पेसासँग पञ्चायती व्यवस्थाको विरुद्ध आम शोषित पीडित जनतालाई संगठित गर्दै कम्युनिस्ट पार्टीलाई जनताको भरपर्दो शक्तिको रूपमा स्थापित गर्न उहाँको महत्वपूर्ण भूमिका रह्यो। विद्यार्थी कालबाटै राजनीति सुरु गर्नुभएका श्रेष्ठ 2069 सालदेखि 2073 सालसम्म पार्टीको जिल्ला अध्यक्ष हुँदा पार्टी जिल्ला कमिटी मार्फत समग्र जिल्लाको विकासको दृष्टिकोण तयार पारी पार्टीलाई संगठन विकास र समृद्धिसँग जोड्न सकिन्छ भन्ने नयाँ मान्यता अघि सार्नु भएको थियो। हाल पार्टीको प्रदेश कमिटी उपाध्यक्ष रहनुभएका उहाँलाई 2054 सालमा बुटवल उपमहानगरपालिकाको प्रमुख हुँदा उपमहानगरपालिकाको काँचुली फेर्न उहाँले गरेका महत्वपूर्ण कामले यहाँका जनताले न्याय गर्नेमा उहाँ ढुक्क हुनुहुन्छ। जनताको बीचमा प्रतिबद्धता सहित चुनाव चिन्ह सूर्यमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउन आग्रह गर्नुहुन्छ। खास गरी यो मङ्सिर 4 गतेको निर्वाचनमा हाम्रो पार्टी नेकपा एमाले यसलाई एउटा सहयोग गर्नु निम्ति हामी साझा उम्मेदवार रूपमा उपस्थित छौँ र यसमा राष्ट्रिय प्रजन पार्टी जनता समाजवादी पार्टी समेत हामी सहभागी भएर यो निर्वाचनमा अगाडि घुमिएका छौँ। यस सन्दर्भमा खास गरी हामीले हाम्रो पार्टी आदि नेता केन्द्रीय अध्यक्ष केपी ओलीबाट घोषित कार्यक्रम अनुसार हामीले खास गरी केपी ओली 20 ग्यारेन्टी भन्ने हामीले चाहिँ विशेष गरी हामीले एउटा विशेषगत रूपमा विशेष महत्त्वको साथ काम गरेका छौँ र यसभित्र प्रमुख मुद्दाहरू भनेको नम्बर एक चाहिँ गुणस्तरीय शिक्षा, प्राविधिक शिक्षा र सुलभ र सनी निशुल्क शिक्षाको आजको आवश्यकता हो भनेका छौँ। दोस्रो स्वास्थ्य क्षेत्रमा एउटा सुलभ चाहिँ स्वास्थ्य अथवा चाहिँ निशुल्क स्वास्थ्यको प्रावधानलाई हामी जोड दिएका छौँ र तेस्रो बेरोजगारहरूलाई रोजगार दिलाउने खालको योजना कार्यान्वयन गर्ने र 5,00,000 चाहिँ युवाहरूलाई रोजगारको ग्यारेन्टी गर्ने उल्लेख गरेका छौँ र हामीले निश्चित रूपमा यो महँगी जसरी बढेको छ गठबन्धन सरकारको अर्थतन्त्रको चाहिँ कारणले आज डामडोल भएको छ। यस सन्दर्भमा हामीले महँगीको कटौती गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने र यो तीन तहको सरकारमा देखा परेको व्यतिथि जो हामीले देखिरहेका छौँ यसको चाहिँ जुन खालको सुशासन छ त्यसलाई सुशासनमा बदल्नुपर्ने अर्को आवश्यकता छ। त्यसकारणले हामी एन्टी करप्सन मुभमेन्ट आजको आवश्यकता हो भनिरहेका छौँ। यसभित्र अरू महत्त्वपूर्ण मुद्दा भनेको अहिले जुन किसिमको उद्योग व्यवसायहरूलाई एउटा राष्ट्र ब्याङ्कद्वारा जुन खालको अर्थतन्त्रको कारणले जुन ब्याज दर डबल भएको छ त्यो मार परिरहेको छ र उद्योग व्यवसायहरूलाई सानातिना धन्दा गर्नका निमित्त अब नसक्ने अवस्था छ र बन्द व्यापारहरू बन्द हुँदैछ। यो परिवेशमा अर्थतन्त्रको काँचुली फेर्नको लागि पनि नेकपा एमालेको सरकार, प्रमुख सरकार आवश्यक छ, प्रदेश सरकार आवश्यक छ। यी मुद्दाहरू सँगसँगै हामीले 20 ग्यारेन्टीभित्र अन्य विषयहरू पनि राखेका छौँ। यो भनेको सुकुम्बासी समस्याको समाधान हो र त्यसपछि मजदुरका आफ्ना हकितका सवाल छन्, सामाजिक सुरक्षाका ग्यारेन्टी कुरा गरेका छन्, लोक कल्याणकारी कार्यक्रम अन्तर्गत वृद्धहरूको लागि वृद्ध भत्ताको चाहिँ वृद्धिको सवालहरू छन्, बालबच्चाको पठन पाठन र स्याहार सुसारको कुरा छ र महिलाहरूको जुन खालको व्यथा छ, विभेद छ, त्यसलाई पनि मध्यनजर गरेर हरेक चाहिँ एउटा रजस्वला महिलाहरूको निमित्त सेन्ट्री प्याड वार्षिक 1500 रुपियाँ उपलब्ध गराउने नयाँ कार्यक्रम हामीले दिएका छौँ। यसगरी हाम्रो घोषणापत्रमा जे जति योजनाहरू प्रकाशित गरिएका छन् त्यो 900 पेजको छ र सँगसँगै र प्रदेशको घोषणापत्र पनि जारी गरेका छौँ। यस अनुसार हामीले सूर्य भोजाभाग चाहिँ प्रत्याशी उम्मेदवार म
निरन्तर जनताको काममा खट्ने समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई पूर्ण गर्न भोजप्रसाद श्रेष्ठको क्रियाशीलतालाई रूपन्देही क्षेत्र नम्बर 2-2 का बासिन्दाले नजिकबाट मूल्याङ्कन गरेका छन्। यसपालि पनि प्रदेशमा आफ्नो प्रिय नेता जनताका अभिभावकलाई पाउँदा सबै गदगद छन्। प्रदेशकै समग्र विकासका निम्ति भोजप्रसाद श्रेष्ठको जित अपरिहार्य छ। आउँदो निर्वाचनमा सूर्य चिन्हमा मतदान गरी रूपन्देही क्षेत्र नम्बर 2-2 का प्रदेश सभा सदस्यका उम्मेद्वार भोजप्रसाद श्रेष्ठलाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराऊ। नेकपा एमाले प्रचार प्रसार समिति क्षेत्र नम्बर 2-2 रूपन्देही।